लोअर इच्छे युथ क्लब को आयोजनामा आजदेखि 29 औं लेट फुलमाया तामाङ मेमोरियल ओपन अनि खाण्डु शेर्पा मेमोरियल इन्टर समष्टि भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको आज उद्घाटन कार्यक्रममा अमीर बस्नेत अनि अनुप गदाल अतिथिको रूपमा उपस्थित रहेका थिए भने प्रतियोगिताको फाइनल खेल 1 मईको दिन सम्पन्न हुनेछ। फाइनलका विजेता अनि उपविजेता दललाई नगद पुरस्कार दिने अनि साङ्गीतिक कार्यक्रम साथै सम्बर्द्धना पनि रहेको योगेश प्रधानले जानकारी दिएका छन्। युथ क्लबद्वारा आयोजित 29 औं भलिबल टुर्नामेन्ट ओपन हामी यहाँ खेलाउँदैछौँ आज 22 अप्रेलदेखि, र यसको फाइनल म्याच चाहिँ तपाईँहरूको 1 मे 2022 हुनेछ। र हाम्रो यो ओपन म्याचमा जम्मा 10 वटा टिमले भाग लिइसकेको छ, र यसको विनरलाई चाहिँ हामीले 50 हजार दिनेछौँ र रनर्स अपलाई चाहिँ 30 हजार दिनेछौँ। अनि त्यसै गरी हामी यहाँ कालिम्पोङभरिका 13 वटा समष्टिको हामी यहाँ भलिबल टुर्नामेन्ट गर्दैछौँ, र त्यसमा चाहिँ हाम्रो 16 वटा टिमले पार्टिसिपेट गरिसकेको छ। विशेष गरी के हुन्छ भन्दाखेरि आजकलको अब दुनियाँमा होइन हाम्रो युवाहरू अहिले खेलकुदमा निकै अब जस्तै मोबाइल गेम्सहरू मात्रै खेल्नुहुन्छ, र हाम्रो भलिबलको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब जति पनि हाम्रो युथ भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ भलिबल खेलेर चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने अनि जस्तो कुलतदेखि टाढो राख्ने पनि हाम्रो उद्देश्य हो क्लबको। फाइनलको दिन चाहिँ हाम्रो यहाँ भोइस अफ नेपाल किड्समा सेमी फाइनलिस्ट हाम्रो पेमादी सेन नानी आउनुहुँदैछ, र उहाँको पनि प्रस्तुति छ अनि क्लबले उहाँलाई सम्बर्द्धना पनि जनाउँछ। अनि विशेष गरी अन्त फाइनलको दिनमा उहाँ बाहेक हाम्रो एमएलए श्री रुजेन सादा लेप्चाज्यू अनि अनित थापा सर पनि आउनुहुँदैछ।